नमस्कार, एनटीभी कोलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरे निर्वाचित। नेपाली कंग्रेसकी ईश्वरी देवी न्यौपाने 67 मतले पराजित। सुदूरपश्चिम प्रदेशभित्र वर्षेनी अपराधका घटनाहरू बढ्दै 260 जना अभियुक्त फरार रहेको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क। कपिलवस्तु जिल्लाको कपिलवस्तु अस्पताल देशभरका अस्पताल मध्ये सर्वोत्कृष्ट भन्न सफल, 96% अङ्कसहित सर्वोत्कृष्ट अस्पताल घोषित। चिसो बढेका बेला निरन्तर भएको हिमपातका कारण अफगानिस्तानमा कम्तीमा 25 जनाको मृत्यु, बाक्लो हिउँ जमेका कारण जनजीवन अस्तव्यस्त। र इराकको एक रङ्गशाला बाहिर हजारौँ फुटबल समर्थक बीच झडप, कम्तीमा 2 जनाको मृत्यु, 60 जना घाइते, मृतकको संख्या बढ्न सक्ने। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरे निर्वाचित हुनुभएको छ। झापाको अर्जुनधारा नगरपालिका 6 घर हुनुभएका घिमिरे झापा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँले 167 मत प्राप्त गर्नुभएको छ। उहाँले प्राप्त गर्नुभएको मत सभाको बहुमत भएकाले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले घिमिरे प्रतिनिधि सभाको सभामुख निर्वाचित हुनुभएको घोषणा गर्नुभएको हो। उहाँको प्रतिस्पर्धी नेपाली कङ्ग्रेसकी ईश्वरी देवी न्यौपानेले 100 मत पाउनु भएको छ। उहाँ नेपाली कङ्ग्रेसकी प्रतिनिधि सभा सदस्य नेपाली कङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। मत दिन्न भन्ने पक्षमा 1 मत मात्र परेको छ। यसैबीच प्रतिनिधि सभाको उपसभाको निर्वाचन यही माघ 7 हुने भएको छ। आजको प्रतिनिधि सभा बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले उक्त जानकारी गराउनु भएको हो। उपसभामुखको निर्वाचनका लागि संघीय संसद सचिवालयका सचिव गोपाल नाथ योगीलाई निर्वाचन अधिकृत तोकिएको छ। सचिवालयलाई उक्त निर्वाचन सम्बन्धी सूचना आजै जारी गर्न बैठकले निर्देशन दिएको थियो। सचिवालयले सार्वजनिक गरेको निर्वाचन कार्यसूचीमा शुक्रबार 1 बजेदेखि 4 बजेसम्म उम्मेद्वार दर्ता गर्ने कार्यक्रम तोकिएको छ। उक्त समयमा प्रतिनिधि सभाका सदस्यलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रतिनिधि सभा नियमावली 2075 नियम 8 उपनियम 2 प्रस्तावको सूचना दर्ता सचिवालयले गरेको जनाएको छ। यस्तै सोही दिन अपरान्न 4:15 उम्मेद्वारको सूचनाको दर्ता क्रमानुसार सूची प्रकाशित गरिनेछ। उपसभामुखको निर्वाचन माघ 7 शनिबार दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा प्रारम्भ हुने प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत लिनुभएको छ। आज दिउँसो बसेको प्रदेश सभाको 4 बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत लिनुभएको हो। नेपालको संविधानको धारा 188 उपधारा 10 लुम्बिनी प्रदेश नियमावली 2079 नियम 145 उपनियम 40 मुख्यमन्त्रीले विश्वासको मत लिनुभएको हो। 8 राजनैतिक दल र 2 स्वतन्त्र सांसद गरी 57 जनाकोले पक्षमा मतदान गर्दै गिरीलाई विश्वासको मत दिएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले आज मात्र विश्वासको मत प्राप्त गर्नुभएको छ। आज हामीले नयाँ सरकारप्रति तपाईँका सुझाव के छन् भनेर लुम्बिनी प्रदेशकै प्रदेशसभा सदस्यहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। कामहरू र राम्रा विकास योजनादेखि लिएर नीतिगत कुराहरूमा उहाँलाई हामी सहयोग पनि गर्छौँ र सरकारले गरेका कमी कमजोरीहरूमा हामीले औँलाउँछौँ पनि। त्यसमा हामीले आफ्नो सशक्त रूपमा विपक्षको भूमिका निर्वाह गर्छौँ। त यो लुम्बिनी प्रदेशको जुन कोलिसन गभर्मेन्ट छ, जो नेकपा एमालेको नेतृत्वमा बनेको छ, यो सरकारले निर्वाचनमा घोषणा गरिएका मूलभूत विषयहरू प्रमुख रूपमा हामीले भनेका कुरा के छन् भने सुकुम्बासी समस्याको समाधान हाम्रो पहिलो कार्य हो र दोस्रो कार्य भनेको स्वाभाविक रूपमा जनताबाट उठेका महँगीको जुन सवाल छ यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यो महत्त्वपूर्ण दोस्रो कुरा हो। तेस्रो प्रदेश सभालाई व्यवस्थित र सुशासित बनाउने सवाल हो। सरकारबाट चाहिँ किसानहरूको समस्या सबभन्दा सर्वप्रथम किसानहरूको समस्याको समाधान हुने अपेक्षा छ र चाहिँ अहिले ब्याज दर जुन बढिराखेको छ व्यापारीहरू मारामारमा छन्, व्यापारीहरू समस्यामा छन्, व्यापारीहरूको समस्याको समाधान पनि छिटै हुनेछ भन्ने सरकारसँग अपेक्षा छ। धेरै लगानी धेरै विकास चाहिँ गर्नको लागि हामीले चाहिँ कृषिमा लगानी गर्नुपर्छ। यदि साँच्चीकै हामीले लुम्बिनीका सुखी जनताको जुन नारा लिएर हिँडेछौँ, साँच्चीकै लुम्बिनी जनताहरू सुखी होस् भन्ने हामी साँच्चीकै ठान्छौँ भने अहिले चाहिँ हामीले धेरैभन्दा धेरै किसान र कृषिमा
ध्यान दिनुपर्छ। अहिले जुन विगतमा रहेका बहुवर्षीय योजनाहरू र लुम्बिनीलाई जुन हामीले पर्यटनका प्रमुख केन्द्र बनाएर यस प्रदेशलाई नै अन्तर्राष्ट्रिय समुदायलाई प्रदेशको पर्यटनको प्रदेश चिनाउने कुरा एक, अर्को भौतिक पूर्वाधारका जुन बहुवर्षीय योजनाहरू छन् त्यसलाई जुन बाँकी रहेछ त्यसलाई पुरा गर्ने काम, र अर्को कृषि क्षेत्रलाई विशेष ध्यान दिई जुन कृषि प्रधान भन्छौँ हामीले यस प्रदेशलाई कृषिलाई पनि हामीले विशेष ध्यान दिएर अगाडि बढाउने काम गर्छौँ। त्यस यी विशेष मत प्राप्त गर्दै गर्दा प्रदेश सरकारले आफ्नो एउटा अस्तित्व आफ्नो उपस्थिति प्रदेश जनताको माझमा खरो रूपमा देखाउनु पर्ने जरुरी छ। प्रदेश राजधानी अस्तित्व छ, यसको एकदम छिटो व्यवस्थापन गर्न जरुरी छ। राजधानीको संरचनाहरू सम्बन्धी हामी ध्यान दिनुपर्ने कुरा आउँछ। राजधानीमा विभिन्न किसिमका अहिले कुनै कमजोरी हामी पशु नयाँको कारणले गर्दाखेरि यस्ता यस्ता कुराहरू छन्। यी कुराहरू पनि सुधार हुनु पऱ्यो। बाह्रवटा जिल्लाहरूको चाहिँ कमान लिएर पहिले हामी कमानहरूलाई सम्हाल्नु भएको छ र हामीलाई आशा छ उहाँले सबै कुराहरू राम्रै राम्रो गरेर सम्हालेर सबैलाई समस्या जानुहुन्छ भन्ने आशा छ। सुदूरपश्चिम प्रदेशभित्र अपराधको आँकडा बढेको छ। विभिन्न अपराधमा संलग्नहरूको सूची हरेक वर्ष थप हुँदै गएको प्रहरीको अभिलेखले देखाएको छ। विशेष गरी जबरजस्ती करणी, बहुविवाह, कर्तव्यज्ञान, चोरी, ठगी, लागु औषध, मानव बेचबिखन तथा ओसार पसार, बैङ्किङ कसुर, चेक अनादर, अपहरण तथा भ्रष्टाचार र नक्कली प्रमाणपत्र लगायतका अपराध बढ्दै गएको देखिएको हो। यस्ता गतिविधि अपराधमा संलग्न रहेका अधिकांश फरार रहेका छन्। सुदूरपश्चिममा 9 जिल्लामा गरेर 233 पुरुष र 27 महिला गरी 260 अहिले पनि फरारको सूचीमा रहेको प्रदेश प्रहरी कार्यालय धनगढीको अभिलेखमा छ। सबैभन्दा बढी अपराध कैलाली र त्यसपछि कञ्चनपुरमा हुँदै आएको छ। केही वर्ष अघिसम्म यस्ता घटनामा पुरुष मात्र संलग्न हुने गरेकोमा पछिल्लो समय महिलाको पनि संलग्नता हुने देखिएको तथ्याङ्कले देखाएको छ। समाचारको क्रम जारी नै छ, यसलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू: मादक पदार्थ सेवन गरी सवारी नचलाउ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुको कपिलवस्तु अस्पताल न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा देशभरबाट सर्वोत्कृष्ट घोषित भएको छ। स्वास्थ्य निर्देशनालयको एमएसएस स्रोत व्यक्तिको प्रतिनिधिको रूपमा गुल्मी अस्पतालमा रहनुभएका प्रमुख डाक्टर उत्तम पाच्यालले कपिलवस्तु अस्पताललाई 96% अङ्कसहित सर्वोत्कृष्ट अस्पताल घोषणा गर्नुभएको हो। कपिलवस्तु जिल्लाको कपिलवस्तु अस्पताल न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा देशभरका अस्पताल मध्येमा सर्वोत्कृष्ट बन्न सफल भएको छ। स्वास्थ्य निर्देशनालयको एमएसएस स्रोत व्यक्तिको प्रतिनिधिको रूपमा गुल्मी अस्पतालका वरिष्ठ मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर उत्तम पाच्याले कपिलवस्तु अस्पताललाई 96% अङ्कसहित सर्वोत्कृष्ट अस्पताल घोषित गर्नुभएको हो। कपिलवस्तु अस्पतालमा आज स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशले आयोजना गरेको कार्यक्रममा घोषणा भएको कपिलवस्तु अस्पतालले गुणस्तर सुधारका लागि न्यूनतम सेवा मापदण्डमा उच्च अङ्क ल्याएको स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशका एमएसएस स्रोत व्यक्ति डाक्टर उत्तम पाच्याले बताउनु भएको छ। सबै फन्डहरूबाट हेर्दाखेरि चाहिँ यो अस्पताल चाहिँ कति तयारी छ त आफ्नो सेवा राम्रोसँग चाहिँ दिन भन्ने कुरा यसले जनाउँछ र यो 96% भनेको चाहिँ अस्पतालबाट चाहिँ सेवा दिन चाहिँ निकै सजिलो छ भन्ने चाहिँ देखाउँछ।
यस्तै निर्देशनालयले हिजो र आज अस्पतालको सबै पक्षको अनुगमन र मूल्याङ्कन गरी स्वास्थ्य मन्त्रालयले अस्पतालबाट प्रदान हुने सेवा, जनशक्ति, सुशासन, पारदर्शिता लगायतका विषयलाई समेटेर मूल्याङ्कन गर्ने हुँदा आर्थिक वर्ष 2079-80 देशभरका सेकेन्डरी समूह ए अन्तर्गतका अस्पतालहरूमा कपिलवस्तु अस्पतालले राम्रो सेवा दिइरहेकाले नेपालको सर्वोत्कृष्ट अस्पताल बनेको स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशका एमएसएस फोकल पर्सन कौशल भण्डारीले बताउनु भएको छ। स्कोर बढ्दै जाँदा चाहिँ बिरामीहरूले पनि सेवा पाएको देखिन्छ। अहिले चाहिँ कपिलवस्तु अस्पतालमा एमएसएसले खोजेअनुसारको 5 ओपिडीहरू विज्ञ चिकित्सक दक्ष चिकित्सकहरूबाट नै सञ्चालन भएको छ। कपिलवस्तुका मेडिकल सुप्रिन्टेन्डेन्ट किशोर बन्जाडेले कार्यक्रममा बोल्दै अझै केही कुरामा सुधार गर्न बाँकी छ, हामी ती सबै कुरा सुधार गरेर आगामी वर्ष 100% नै ल्याएर 100% हासिल गर्ने लक्ष्यमा काम गरिरहेको बताउनुभयो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शिवलाल यादवले मेडिकल सुप्रिन्टेन्डेन्ट सहित सम्पूर्ण डाक्टर र कर्मचारीको कुशल समन्वयले पनि अस्पतालको स्तर सुधार्न थप मदत पुगेको र कपिलवस्तु अस्पताल अब सरकारी अस्पतालमा सधैँका लागि राम्रो हुने बताउनु भएको छ। कपिलवस्तुका अधिकांश नागरिकले उपचार सेवा लिने कपिलवस्तु अस्पतालले पछिल्लो समयमा दिएको सेवा र भौतिक रूपमा गरेको स्तरोन्नतिले सेवाग्राही पनि खुसी भएका छन्। कपिलवस्तु अस्पतालमा सुधार देखिएपछि विभिन्न राजनीतिक दलका नेताहरूले सेवा लिँदै आएका छन्। कार्यक्रममा कपिलवस्तु अस्पतालमा विगत लामो समयदेखि कार्यरत अहेवा परमिन कुमार मिश्रालाई वहाँले गरेका सेवा प्रवाहको मूल्याङ्कन गरी यस आर्थिक वर्षको सर्वोत्कृष्ट कर्मचारी घोषणा गरी नगद रु 10,000 र सम्मान पत्रले सम्मानित गरिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। नेपाल घुम्न आउने भारतीय पर्यटकले दाङको कोइलाबास नाकालाई प्रयोग गर्न थालेका छन्। पूर्व पश्चिम राजमार्गसँग जोडिने गरी कोइलाबास नाकासम्म पक्की सडक पुगेको छ, जसले गर्दा भारतीय पर्यटकले नेपाल घुम्न कोइलाबास नाका प्रयोग गर्न थालेका छन्। कुनै समय व्यापारिक केन्द्र बनेको कोइलाबासले अब भने पर्यटकीय गन्तव्य रूपमा परिचय बनाउन थालेको छ। अहिले अन्तर्देशीय व्यापारमा खासै प्रयोगमा आउन नसकेको कोइलाबास भारतीय पर्यटक नेपालभित्र नै नाकाको रूपमा स्थापित हुन थालेको हो। बितेको 3 र चालु आर्थिक वर्षको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने कोइलाबास नाका भारतीय पर्यटक नेपालभित्र नै सजिलो नाका बन्दै गएको देखिन्छ। राजस्वको स्रोत भनेकै अस्थायी पैठारी अर्थात् भारतीय पर्यटक नेपाल आउँदा ल्याउने जीप कार र मोटरसाइकल हुन्। हाम्रो यहाँको मुख्य उठ्ने राजस्व भनेको यो अस्थायी पैठारी, जुन भारतीय नागरिकहरू सवारी साधन लिएर जुन जान्छन् घुम्नलाई। प्रायः सो अहिले त स्वर्गदारी जाने एकदमै लहर छ। स्वर्गदारी जाने अथवा कहीँ घुम्न जाने जुन टुरिस्टहरू भनौँ न, उनीहरूबाट जुन सङ्कलन हुन्छ गाडीको, उनीहरूको सवारी साधनबाट हामीले चाहिँ 500 यो कारको लिने गरेका छौँ, कार जिपको, र 150 यो मोटरसाइकलको लिने गर्छ नेपाल सरकारले। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर र पुष महिनाको अन्तिमसम्म नेपाल प्रवेश गरे बापत अस्थायी पैठारी, साधारण पैठारी लगायतको शीर्षकबाट 37,56,172 रुपियाँ राजस्व सङ्कलन भएको छ। लम्बै कोइलाबास सडक निर्माण भएपछि स्वर्गद्वारीसम्म पुग्ने पर्यटक समेत बढेका छन्। कोइलाबास नाकालाई पर्यटकीय केन्द्र बनाउन सकिने प्रशस्त आधारहरू भएको र यसतर्फ लगानी बढाउनु पर्ने आवश्यकता रहेको गढवा गाउँपालिका वडा नम्बर 8 वडा अध्यक्ष अब्दुल खालिक सिद्दिकीले बताउनुभयो। पुर्खाले नुन बोकेको ठाउँ हो, अब त पुर्खा आउनुहुन्न। अब पुर्खाको सन्तानलाई हामी चाहिँ यो टुरिज्म एरिया बनाउन सक्यौँ भने पुर्खाको सन्तानले निरीक्षण गर्न आउँछन्। दुईवटा, एउटा चाहिँ सौन्दर्यताको रूपमा आउनुहुन्छ, दोस्रो चाहिँ हाम्रो पुर्खाले नुन बोक्ने ठाउँ हो। त्यो हिसाबले चाहिँ धेरैभन्दा धेरै पर्यटनमा चाहिँ लगानी गरिराखेको छु। कोइलाबाससम्म आइपुग्ने भारतीय पर्यटकले पहाड हेर्न मन पराउँछन् भने अधिकांश पर्यटक स्वर्गद्वारीसम्म पुग्ने गरेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। डडेलधुरा जिल्लाको आलितालको जालतोडामा पक्की पुल निर्माण भएको छ। सङ्घ सरकारको लगानीमा बुडर जोगबुडा लिप्ना दैजी सडक जोड्ने जालतोडामा पक्की पुल निर्माण भएपछि स्थानीय खुसी भएका छन्। पुल निर्माणले बुडरबाट कञ्चनपुर जान सजिलो हुने भएकाले स्थानीयवासी खुसी भएका हुन्। सङ्घ सरकारको 3,63,46,923 लागतमा पुल निर्माण गरिएको सडक डिभिजन कार्यालय कुलपाते डोटीले जनाएको छ। पुल निर्माणका लागि विक्रम सम्बत 2076 असार 29 गते सोअर कन्स्ट्रक्सन प्राली असामसँग सम्झौता भएको थियो। पछिल्लो समय प्लास्टिक जन्य सामग्रीहरूको बढी प्रयोगले परम्परागत शैलीका हस्तकलाका सामग्रीहरू लोप हुने जोखिम बढेको छ। प्रयोगमा कमी आएसँगै बिक्री नभएपछि हस्तकला सिप नै सङ्कटमा पर्दै गएको हो।
बजारमा पछिल्लो समय प्लास्टिक जन्य सामग्रीको प्रयोग बढ्दो छ, जसका कारण हस्तकला शिल्पबाट बनेका सामग्रीहरू लोप हुनुसँगै परम्परागत पेसा पनि सङ्कटमा परेको छ। गुल्मी पाल्पा र स्याङ्जाको सङ्गम स्थल कालीगण्डकी नदीको किनार रिडीमा लागेको माघी मेलामा व्यापार भन्दा पनि शिल्पको संरक्षणलाई प्राथमिकतामा राखेका व्यवसायीहरू यही चिन्तामा छन्। रिडी माघी मेला लागिरहेको छ। यी मेलामा हुम्ला, जुम्ला, बागलुङ र रुकुम पूर्वबाट व्यापारका लागि व्यवसायीहरू आएका छन्। उनीहरूले मुख्य गरी बाँस तथा निगालोबाट बनाइने डोको, डाली, सुपो, काइँयो र मान्द्रो लगायतका सामग्रीहरू निर्माण गर्दछन्। त्यस्तै भेडाको ऊनबाट बनेका राडी, पाखी, काम्ला, गलैँचा र अल्लोबाट बनेका सामग्रीहरू व्यापारका लागि ल्याएका छन्। प्लास्टिकको बढ्दो प्रयोगका कारण आफूहरू सामान बिक्री नहुने र सिपको सङ्कट समेत हुने चिन्तामा रिडी आएका व्यवसायीहरू बताउँछन्। यसमा समस्या भनेको कस्टमरहरूले हामीलाई अब सामान लिने बेलामा हामीलाई प्लास्टिकै भए पुग्ने खालको हुन्छ, यो त अलि महँगो भयो, यस्ता यस्ता गुनासोहरू गर्नुहुन्छ। हामीले यस्तोमा यो सेनैबाट सिप लियो, यो बुन्यो, घरेलु खोलिदिएपछि हामीलाई यति गरेर सुविस्ता पनि हुने थियो। टाढा टाढाबाट आएका व्यवसायीहरू व्यापार गरेर मनग्गै आमदानी गर्ने भन्दा पनि कालीगण्डकीमा स्नान गर्न मुख्य प्राथमिकता दिन्छन्। आफै आत्मनिर्भर बन्न, नदीमा स्नान गर्न, नमुना रूपमा निर्माण गरिएको तीन मुखे पुल अवलोकन गर्न र धेरै पहिलादेखि रिडीको आत्मीयतासँग जोडिन आउने गरेको व्यवसाय बताउँछन्। हामीहरूको पहिला पुर्खौँदेखिको चलेको सिप नत्र भन्ने चाहिँ यसको फाइदा छैन। व्यवसायमा आफ्ना चिन्ता र पीर मर्का त एकातिर छन् नै, त्यसमाथि पुण्य कर्मका लागि रिडी आएको र आवत जावतको जोहोमा जुटेका व्यवसायसँग मेला आयोजक संस्थाले चरको मूल्य असुल गरिरहेका छन्, जसबाट व्यवसाय थप पिरालोमा छन्। रिडीमा लाग्ने मेलामा जुम्ला, हुम्ला, रुकुम पूर्व र बागलुङबाट व्यवसाय आउन लागेको 25 वर्ष अगाडिदेखि हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। केही नयाँ, केही फरक, राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गम्भीर बिरामी पर्नुभएका पश्चिम नवलपरासीको बचाऊ अभियानका अध्यक्ष गोपाल गुरुङको उपचारमा खर्च अभाव भएको छ। सुस्ता बचाउन गाउँपालिका सुस्ता गाउँपालिका स्थित नारायणी पारीको अतिक्रमित सुस्ताको भूभाग बचाउन अभियान चलाउने गुरुङको उपचारको खर्च अभाव भएपछि परिवारजनले सहयोगको अपिल गरेका छन्। 62 वर्षीय गुरुङलाई मस्तिष्क घात भएपछि अहिले भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। विगत 24 वर्षदेखि सुस्ताको भूमि रक्षाका लागि लड्दै आउनुभएका गुरुङको अहिले भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। आर्थिक अभावका कारण उपचारमा समस्या भएको भन्दै सहयोग गरिदिनु हुन उहाँकी छोरी प्रशान्त गुरुङले आग्रह गर्नुभएको छ। 2062 सालको जेठ 17 गते गुरुङले सुस्ता बचाउ अभियान नामक समिति गठन गरेर अतिक्रमणको विरोध गर्दै आउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बढ्दो चिसोसँगै निरन्तर हिमपात भएपछि अफगानिस्तानको उत्तरी जानजान र छिमेकी सारीपुल प्रान्तमा 25 जनाको मृत्यु भएको छ। सरकारी अधिकारीहरूका अनुसार जजान प्रान्तको खमाम खानका र
आक्सा जिल्लामा विगत दुई दिनदेखि भारी हिमपात हुँदा कछाङ्ग्रिय र 9 जना पुरुष, 4 बालबालिका र 5 जना महिलासहित 18 जनाको ज्यान गएको हो। त्यसैगरी निरन्तर बढिरहेको चिसोसँगै अनवरत हिमपात भएका कारण जनजानको छिमेकी सारी पुल प्रान्तमा महिला र बालबालिकासहित 7 जनाको मृत्यु भएको प्रान्तीय प्रशासनका अधिकारीहरूले बताएका छन्। अधिक चिसो मौसम भएकाले हिमपातले युद्धग्रस्त अफगानिस्तानका केही भागमा बाक्लो हिउँ जमेका कारण जनजीवन निकै प्रभावित भएको छ। अघिल्लो साता अफगानिस्तानका केही स्थानको तापक्रम -30 डिग्री सेल्सियससम्म झरेको थियो। अब आर्थिक समाचार। हिजो घटेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.71 अङ्कले बढेर 2178.81 बिन्दुमा पुगेको छ। आज जलविद्युत, बैङ्क, निर्जीवन बिमा र म्युचुअल फन्ड समूहको शेयर सामान्य बढेको छ। अरू समूहको शेयर सामान्य घटेको छ। बजार सामान्य बढे पनि कारोबार रकम भने केही घटेको छ। हिजो झन्डै 5 अर्ब रुपियाँको कारोबार भएकोमा आज 246 कम्पनीका 42,47,000 कित्ता सेयर 3,04,45,00,000 रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। इराकको दक्षिणी सहर बसरामा रहेको एक रङ्गशाला बाहिर भएको झडपमा कम्तीमा 2 जना फुटबल समर्थकको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराका अनुसार घटनामा अन्य कम्तीमा 60 जना घाइते भएका छन्। केही घाइतेको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने अस्पताललाई उद्धृत गर्दै इराकका स्थानीय सञ्चार माध्यमहरूले लेखेका छन्। अरबी गल्फ कपको फाइनलमा इराकले ओमनसँग खेलेको खेल हेर्न बसेर अन्तर्राष्ट्रिय रङ्गशालामा 1,000 खेल समर्थकहरू पुगेपछि घटना भएको बीबीसीले जनाएको छ। घटनापछि सार्वजनिक भिडियोमा केही मानिसहरू भुइँमा लथालिङ्ग भएको देखिएको छ। अन्य फुटेजमा ठूलो भिड स्टेडियम जाने बाटोमा फैलिएको देखिएको छ। अरबियन गल्फ कप इराकमा केही दशक यता आयोजना हुने पहिलो क्षेत्रीय फुटबल प्रतियोगिता हो। धेरै वर्षको द्वन्द र राजनैतिक उथलपुथलका बीच देशको थप सकारात्मक छवि प्रस्तुत गर्ने उद्देश्यले खेल आयोजना गरिएको हो। स्टार खेलाडी लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो सम्मिलित क्लब बीच आज मैत्रीपूर्ण खेल हुँदैछ। फ्रान्सेली क्लब पिएसजी र साउदी अल स्टार 11 बीच नेपाली समयअनुसार आज राति 10:45 खेल हुनेछ। यो खेल रियादको किङ फहद रङ्गशालामा हुनेछ। मेसी र रोनाल्डो 2 वर्षपछि एकअर्कासँग खेल्दैछन्। रोनाल्डो अहिले साउदी क्लब अल नासरमा अनुबन्धित भएका छन्। मेसीको कप्तानीमा अर्जेन्टिनाले कतारमा भएको विश्वकप जितिसकेको छ। अब मौसम। आज सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। यस्तै आज राति पनि सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली हुनेछ भने बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरे निर्वाचित। नेपाली कङ्ग्रेसकी ईश्वरी देवी न्यौपाने 67 मतले पराजित। सुदूरपश्चिम प्रदेशभित्र वर्षेनी अपराधका घटनाहरू बढ्दै 260 जना अभियुक्त अहिले पनि फरारको सूचीमा रहेको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क। कपिलवस्तु जिल्लाको कपिलवस्तु अस्पताल देशभरका अस्पताल मध्ये सर्वोत्कृष्ट बन्न सफल। 96% अङ्कसहित सर्वोत्कृष्ट अस्पताल घोषित। चिसो बढेका बेला निरन्तर भएको हिमपातका कारण अफगानिस्तानमा कम्तीमा 25 जनाको मृत्यु। बाक्लो हिउँ जमेका कारण जनजीवन अस्तव्यस्त। र इराकको एक रङ्गशाला बाहिर 1,000 फुटबल समर्थक बीच झडप, कम्तीमा 2 जनाको मृत्यु, 60 जना घाइते। मृतकको संख्या अझै बढ्न सक्ने।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।